सुताएको यो अवस्था छ र तपाईलाई धन्यवाद दिन चाहन्छु सबैजनाले गरिदिनु होला धेरै सबैजनाले जिताइदिनु होला जोरदार भिडा त हुँदैछ किन राजडीसी राजडीसी एनबी सोल्टी तपाईहरुले पनि मलाई भन्नु होला जिताइदिनु होला म भन्न चाहन्छु र सबिन पोखरेल जी मुकुन्द जोशी पनि धेरै प्रयत्न गरिरहनु भएको छ मलाई जिताउनको निम्ति सबै साथीहरुलाई धन्यवाद भन्न चाहन्छु पुण्यदालाई जान खुवाउनु भएन होला अनि बिन्छिनु भयो भन्नुहोस् है पुण्यदाले कहिल्यै पनि जान खानुहुन्न यो कुरा चाहिँ मलाई 100% थाहा छ है ओके न भन्नुहोस् मैले सुरुट पनि खाइन सुपारी पान गाजा भाङ केही पनि खान्न भनेर लास्ट चोटि भनिसकेँ यही भन्न चाहन्छु सबै साथीहरूलाई मेरो पनि 200 जना हुनुभएछ 234 जना सबैजनालाई थ्याङ्क यू सो मच ओ दुर्गा थापाजी थ्याङ्क यू सो मच थ्याङ्क यू होइन पुण्य गौतम दाईसँग चाहिँ कसैले पनि जित्न सक्दैन अनि उहाँ कत्रो कत्रो ठुल्ठुलो होस्टरहरू आएर पनि पानी खाना दिनु होइन पुण्य दाईले लाइभमा हराइदिनु भयो भनेर पुरा चर्चा छ बजारभरि आज कति भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ आफै र यो पटक चाहिँ गौतम दाईलाई कसैले पनि हराउन सक्दैन किनभने ट्याप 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 गरिदिनु होला किनभने विनर भनेको पुण्य गौतम हो भन्ने यहाँहरूले मान्यता राख्नु भएको छ भने कृपया म प्रति न्याय गरिदिनु होला भन्न चाहन्छु र प्रतिस्पर्धा चर्को चलिरहेको छ साथीहरू कहाँ हुनुहुन्छ धेरै साथीहरू कता हुनुहुन्छ मैले बुझ्न सकेको छैन अनुमान गर्न सकेको छैन धेरै साथीहरू अहिले हिँड्नु भएको छ र जति पनि साथीहरू आउनु भएको छ म तपाईँलाई धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू फेरि पनि जोडिनु भएको छ म धन्यवाद भन्न चाहन्छु र यो एउटा विशेष ट्याप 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 चाहन्छु रितु पौडेल बहिनी हुनुहुन्छ र बहिनी गोल्डन कार्डको ठक्करबाट दाई घाइते हुनुभएको छ भनिरहनु भएको छ यहाँ हजुर बोले हो आवाज आइरहने हो र किन पुण्य गौतमलाई केवल पुण्य गौतमको पार्कमा मात्रै गोल्डन कार सरर उडेर आउनेछ यो उडेर आउने कार होइन गोल्डन कार भनेको उडेर आउने हो पार्किङ गर्नको पनि सुविधा छ म यही भन्न चाहन्छु साथी हुनुहुन्छ उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई च्याप गर्दिनँ दाईसँगको मेरो तेस्रो भिडान्त हिजो चाहिँ मैले दाईसँग एउटा गेम मात्रै खेलेको थिएँ हारेको थिएँ अनि अघि एउटा तयार पार्नुभयो यता मलाई पछार्नुभयो दाई अर्को गेम पनि खेल्न रेडी हुनुहुन्छ होइन मसँग ब्ल्याक माम्बालाई पनि धन्यवाद भन्न चाहन्छु सायद उहाँ विदेशी हुनुहुन्छ जस्तो लाग्छ ब्ल्याक माम्बा र माले बिग एनबी सोल्टी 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 न टिकट यस यस र अब पुण्य गौतम भन्न मात्रै बाँकी छ तपाईँ उपविजेता हुन गइरहनु भएकोमा धन्यवाद आज हिसाब किताब बराबर हुनेछ अघि जित्ने चुक्नु फरकै छैन हेर्नु होला मौका आउँछ फर्किँदैन भएको खोला फर्किँदैन साथीहरू म भन्न चाहन्छु धेरै रमाइलो भइरहेको छ 8, 7, 5, 4, 1 के भयो यो दुई टप लाग्यो नि थैंक यू सो मच थैंक यू
मेरा गिफ्टरहरु निधार मात्र यो मौका तपाईले पाउनुभयो, मेरा गिफ्टरहरु दिउँस भइदिएको भए तपाईले पानी पनि पिउन पाउनुहुन्न थियो, भोलि फेरि आदित्य गर्नेछौ। धन्यवाद तपाईको गीत आओस्, तपाईलाई म एकदमै बधाई दिन चाहन्छु। अब तपाईसँग बिदा हुन चाहन्छु, तपाईको गीत रिलिज भइसकेपछि तपाईलाई डबल बम्पर भइसकिँदा पाडो उपहार भने जस्तो भोलि मोडलिङ गरेको गीत पनि आउँदैछ, आज उपहार पनि पाउनु भएको छ, बम्पर पाउनु भएको छ। पुण्य गौतम दाईको लाइभमा सिरिसकेपछि यस्ता अद्भुत इन्द्रेणीमय घटनाहरू घटिरहन्छन्। गोविन्दजीलाई पनि सल्युट भन्न आफै व्यस्त हुनुहुन्छ, यहाँ नयाँ नयाँ साथीहरू पनि यसो जोडिउन् भनेर हो, तपाईँ त हाम्रो मान्छे सधैँ जतिखेर पनि आउन सक्नुहुन्छ नि, आफ्नो यस्तै हुन्छ। हेलो सिस्टर, लव यु, के गर्दै हुनुहुन्छ? म त नमस्ते होइन नि, लव यु हो, यस्तो माया गर्ने मान्छे हो। अनि अनि त्यही त मिठो, अनि के छ खबर? हैन भएछ, थ्याङ्क यू सो मच समीर श्रेष्ठ दाई। गेम खेल्ने एक गेम सबैलाई इन्भाइट गरिदिनु त सिस्टर, म त यहाँ सबैजनाको हेरेर बसिरहेको हो नि, लगभग 300 जनाको हेरिसके। इन्भाइट गरिदिनु उहाँको साथीहरू, कसैको त्यस्तो केही प्रब्लम भए राम्रो सल्भ हुन्छ भनिदिनु हुन्छ। गेम खेलो गेम, त्यही त साथीहरू, उहाँ चाहिँ फेस रिडर हुनुहुन्छ हाम्रो निशा खुसी, खुसी होइन त हो, हजुर निशा अधिकारी नेपाल, निशा खुसी, ठिक छ जे भने नि हुनुहुन्छ, उहाँलाई चाहिँ सबैले साथी बनाउनु होला। यदि हजुरहरू पनि केही बुझ्न चाहनुहुन्छ भने उहाँले चाहिँ हेरिदिनुहुन्छ। र निशा खुसीलाई खुसी खुसी राख्नको निम्ति कुनै कसर बाँकी नराख्नु, सधैँ खुसी सधैँ खुसी सधैँ। थ्याङ्क यू सो मच हाम्रो समीर श्रेष्ठलाई पनि, सबैले साथी बनाउनु होला हाम्रो दाजुलाई। हाम्रो समीर भाइ यताबाट जानु भएको, त्यता मलाई माया गर्ने भाइ हो, उहाँको पनि मैले फेस रिड गरिदिएको हो, सुन्नु त प्यारो भाइ, लभ यु, यता यता पनि गिफ्ट दिँदै हुनुहुन्छ मेरो भाइले, थ्याङ्क यू सो मच, लभ यु भाइ। मेरो दाई हो नि त, उहाँ त पहिलेदेखिको चिन्जानको दाई हो र, दाई भाइ जे भने पनि मेरो पनि भर्खर चिन्जान भएको, उहाँको मैले आज फेस रिड गराएको थिएँ, वर्तमान भविष्य सबै हेरेको थिएँ उहाँको, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, लभ यु है भिनाजु, थाक्नु भयो हजुर, थ्याङ्क यू सो मच, थ्याङ्क यू ल है, गेममा जिताउनु होला है, मलाई पनि नहराउनु होला नि, म पनि साली हो नि, उहाँ भिनाजुको साली हो, प्यारो साली होइन भिनाजु? अब तपाईँ बाठी मान्छे हुनुहुन्छ, यसै पनि जित्ने सम्भावना सधैँ रहन्छ नि, चलाउनेले हात चलाइदिएर भने बाठो भएर मात्र जितिन्छ। बितेको समय भन्नेछु, अनि बल्ल भविष्यमा विश्वास गर्नु होला, नत्र नगर्नु होला होइन, म लाइभमा आइरहेको हुन्छु, आउनु होला है, सबैजनालाई इन्भाइट छ। फेरि ए मलाई भन्नु भएन, थापाको भए हामी निशा कहाँ जान्थ्यौँ भनेर, तपाईँहरूलाई पछुतो नहोस् भनेर मैले पहिल्यै भनिदिएको छु है, म लाइभ यही हेर्ने कामै, यो लाइभ लाइभमा म हेर्ने कामै गरेर बसिरहेको छु, लगभग 1200 जनाको मैले हेरिसकेँ अहिलेसम्म, वर्तमान भविष्य है, हजुरहरू विश्वास लाग्ने मान्छेहरू आउन सक्नुहुन्छ है, फलो गर्नुहोला, सपोर्ट गर्नुहोला। यताबाट यता मलाई गिफ्ट दिने साथीहरू हाम्रो भिनाजुलाई नि गिफ्ट दिने होला, चस्मा लगाइदिनु क्या हाम्रो भिनाजुलाई, चस्मा बरु मलाई नलाइदिने हुन्छ, मलाई चाहिँ ल फुलहरू दिँदा पनि हुन्छ, हाम्रो भिनाजुलाई चाहिँ चस्मा लगाएर हिरो बनाइदिनु, म त भर्खरको केटी फुल लिएर हेलो आई लभ यु भन्नुलाई बोध तपाईँहरूलाई, उहाँ चाहिँ अलिक बुढो भइसक्नु भयो, चस्मा लगाएर ह्यान्डसम बनाइदिनु हाम्रो भिनाजुलाई चाहिँ, मौकामा चौका छोप्न बडो सिपालु हुनुहुन्छ तपाईँ, त्यो माता भन्नु भएको छ र अनि अब चाहन्छु र जति पनि साथीहरू हुनुहुन्छ, म के भन्न चाहन्छु भने उहाँ
म्याक्सिमम साथी बनाइदिनु होला। अहिले जति पनि साथीहरूले हामीलाई ट्याप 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 गरिरहनु भएको छ, डबल स्क्रिन टच गरिरहनु भएको छ, जसले हामीलाई रुजहरू उपहार पठाइरहनु भएको छ, ठुला गिफ्टरहरू कता गायब हुनुभयो, आज कहाँ गेम भइरहेको छ यस्तो लाग्छ कि गिफ्टरहरू त्यति धेरै हुनुहुन्न कि है, भोलि पर्सितिर आउनुहुन्छ तपाईँले सोचेको जस्तो गिफ्टरहरूको इन्ट्री हुँदैछ, बिना इन्ट्री हुँदैछ। मलाई गिफ्ट दिने साथीहरूले भिनालाई पनि नछुटाउनु होला, भिनाजुलाई चस्मा, मलाई चाहिँ फ्लावर भए पनि ठिक छ है। ठिक छ, धन्यवाद, थ्याङ्क यू सो मच। जति पनि साथीहरू जम्मा हुनु भएको छ, मेरो माया गाडा छ नि, फुल छैन पिले काले माने रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, बिनाजु मखना बनाए दिल्लाई भने नजिक छैन छाड्ने त हैन बाटोमै, जिन्दगी भनेको घमर छाया दुई दिनको माया हैन हैन, अमर चेहरो लभ यु सबैजनालाई है, धेरै माया छ। म निशा अधिकारीको तर्फबाट हजुरहरूलाई हराइदिनु भयो, हराइदिनु भए पनि केही छैन, हार पनि जितको प्रतीक हो, म अर्कोपल्ट डबल जित्छु, मलाई चाहिँ आशा छ, हार्दा खुसी लाग्छ है मलाई चाहिँ। पनि राम्रो गीत गाउनुभयो, यस्तो लाग्छ कि तपाईँ गायन वा सिनेमा जगतमा भइदिएको भए तपाईँले तहलका तहलका पिट्नु हुन्थ्यो तपाईँको अगाडि सबै साथीहरूलाई। दोरी त म खेल्न जान्दिनँ, कमजोर छु, के गर्ने, मलाई त्यस्तो खालको तपाईँको जस्तो प्रतिभा दिएको छैन, कर्ममा पाउँदैन प्र्याक्टिस गर्नु, कुन कुराउँदैन पछ्यौरी पछ्यौरी जति तिमीले तानेर फसाउन नखोज सोची ठानेर, हाई हाई फसाउन नखोज सोची ठानेर, जे छ सब राम्रो छ, सब ठिक छ, एकदम ठिकै। अमेरिकामा के हुँदैछ? अमेरिकामा आजै हल्ली चल्ली ठिकै छ, त्यस्तो बिजी छैन, फ्री छु आज त धेरै। कति बज्यो? सबै 2 बज्यो दिउँसोको। अनि दिउँसोको 2 बज्यो, अनि जति पनि अमेरिकामा बस्नुहुने साथीहरू अहिले त काममा हुनुहुन्छ होला, बढी बिजी होइन? 3 टाइम जोन छ, एउटा दुईवटा चारवटा, यता क्यालिफोर्नियातिर भनेको अहिले 11 मात्रै बज्दैछ क्यालिफोर्नियातिर, यहाँ न्युयोर्कमा चाहिँ 2 बज्यो। 3 टाइम जोन हो हजुर, यता टेक्सासतिर अब 12 मात्रै बज्दैछ अहिले। यता न्युयोर्क सिटी, न्युयोर्कको रचेस्टरमा आउनु नि, नायगरा फल्स घुम्न जानुपर्छ। अनि त्यहाँ जति पनि साथीहरू हुनुहुन्छ नि, बढी क्रियाशील युट्युबमा के अरे टिकटकमा क्रियाशील हुने समय चाहिँ कुन हो अमेरिकामा बढी? अमेरिकाको त्यहाँको बिहान यहाँको बेलुका, त्यहाँको बेलुका कति बजे? अझै स्पेसियली चाहिँ शुक्रबार र शनिबार हो, शुक्रबार बेलुका र शनिबार बेलुका एकदम धेरै। यहाँको बिहान चाहिँ कति बजे, त्यहाँ कति बजे बेलुका हुन्छ, यहाँ कति बजे?
एक्ज्याक्टली मैले यसो हेर्नुपर्छ कि त्यहाँको बिहानको छ सात बजी चाहिँ यहाँनिर टक्क बेलुकाको खाना खाने टाइम हुन्छ क्या, खाना खाएर यसो फोनहरू हेर्ने एकैतालमा हार्न चाहिँ हार्छु कि पुण्य सरको सबै फ्यानहरू जति म पट्टि आइदिनुहोस् र मलाई चस्मा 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 झिल्के झिल्के चस्मा बाइक पनि बुढाइदिनुहोस् है हजुर। विजय साई तिनजना मध्ये थर्ड हुनुभएको थियो, तपाईँ दुईजना मध्ये सेकेन्ड भइदिनुहोस्। निको छ ल ल ल अब हल्ली चल्ली सुरु हो ल। जति पनि गिफ्टर साथीहरू हुनुहुन्छ आइदिनु। जति पनि साथीहरू आइरहनु भएको छ म धन्यवाद भन्न चाहन्छु। जति पनि साथीहरूलाई जो आइरहनु भएको छ मेरो पट्टि पनि बगेको खोला बगिँदैन, मौकाले पर्खिँदैन, चस्मा लगाइदिनुहुन्छ भने मलाई झिल्के बनाइदिनुहुन्छ भने मलाई पनि झिल्के बनाइदिनुहोस्। चस्मा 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 जति पनि आज त फेरि मेरो पार्क छ नि गोल्डन कार्क, गोल्डन कार्कको पार्क छ आज। कोही त मेरो कमेन्ट पढ्नु भएन, हेर्नु नि यतापट्टि त तपाईँसँग कनेक्सन भइसक्दा त नि कस्तो धेरै कमेन्ट आउँछ। सूर्यजी आउनु भएको छ, सूर्यजी आइसकेपछि यो पटकथा चेन्ज हुनेवाला छ, कमाल हुनेवाला छ। विजय साईजीले के भन्नुहुँदैछ, पुण्य सर किन मेरो बारेमा बोल्नु हुँदैछ भन्दै भन्नुहुन्छ। विजय साई उही हुनुहुन्छ कि उहाँ होइन होला, किनभने धन्यवाद भन्न चाहन्छु। झन् प्रचार भइरहेको छ, झन् प्रचार भइरहेको छ, बढिरहेको छ र पुण्य गौतम अफिसियलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। जति पनि साथीहरू आउनु भएको छ थ्याङ्क यू सो मच। साथीहरू साथीहरू धेरै आउनु भएको छ, म आभारी छु, हार्दिक आभारी छु र साथीहरू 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 पुण्य गौतम अफिसियलको तर्फबाट यहाँलाई हार्दिक स्वागत छ, अभिवादन छ। सर तपाईँले एउटा डाइलग सबैले सोचिरहनु भएको छ, ऊ के अरे त्यो पानी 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 घोक्रो सुकिरहेछ भन्ने, त्यो त धेरै फेमस हो। तपाईँले पनि अभिनय गर्नुभयो कि क्या? मैले त गरेँ नि हो र अहिले अमेरिकामा पानीको चर्चा कतिको छ, कति बोतल फ्याँकियो पानी अमेरिकामा पनि धेरै भएको छ, त्यसको त प्राय सबैतिर भएको रहेछ। अस्ट्रेलियामा पनि प्राण जोडीले पनि बनाउनु भएको रहेछ। अहिले प्राण जोडी, प्राण जोडी भन्दा आउँछ, म त नामहरू त जान्दिनँ। म पुण्य सरसँग गफ गर्दैछु, बुझ्नु होला र पुण्य गौतम अफिसियलको जति पनि साथ नाग भन्ने एउटा तपाईँले डाइलग डाइलग भन्नुभयो, हजार देशवाला नागको कस्तो छ डाइलग, मैले सुनेर रहन्छु। हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैनन् तपाईँको, म नाथेले के सघौला भन्ने खालको छ। दिनु नि दिनु, अहिले यस्तै यस्तै हो, अहिले समय पनि त्यस्तै भएको छ। भुटनिज भाइवाला धन्यवाद दिन चाहन्छु र आज ठिक छ ठिक छ। अब अनि अमेरिकाको साथी त्यहाँको साथीहरूलाई लक्षित गरेर गेम खेल्दा नि बढी त्यहाँको साथीहरू बढी आउने कुन समय हो ठ्याक्कै? यहाँको गेम खेल्दा तपाईँले फ्राइडे र सटरडे खेल्नु भयो भने तपाईँ त त्यस्तै पनि जितिहाल्नुहुन्छ, त्यो त नो डाउट होइन। जस्तो ठुलो गेमहरू गिफ्टरहरू आउँछन् नि त्यो कुन समय हुन्छ त्यहाँको? तपाईँहरू त्यहाँनिरको बिहान बस्नु भयो भने चाहिँ यहाँनिर चाहिँ बेलुका हुन्छ क्या, त्यति बेला अहिले चाहिँ ब्याट्री सिद्धिएर छ क्या, यसमा न म यसमा हेरिदिइहाल्थेँ। बिहान यहाँ कति बजी बस्दा ठिक हुन्छ नेपालको? छ सात बजी बस्नु भयो भने राइट टाइम,
अनि छ सात बजी कस्तो हुन्छ नेपालको छ सात बजी त्यति बेला त अलिक पाँच छ मात्रै भएको हुन्छ होला चार पाँच हेर्नु त बिचरा यत्रो ड्रास्टिकले हारिन्छ अनि केही छैन बाह्र बजेको हुन्छ अरे तपाईँको बाह्र बजी दिउँसोको बाह्र बजी ए हाम्रो ज्वाइँ पनि उता सपोर्ट मतिर